हेलो एभ्री वान अनि नमस्ते सबैजनालाई. आई होप हजुरहरू सबैजना ठिकै हुनुहुन्छ होला. अनि आज चाहिँ मेरो छोराको बर्थडे है. एकदमै लाइफमा ब्लेस्ड भएको हुन्छ नि एउटा त्यो दिन है. अनि म चाहिँ अघि नै उठेको अनि उठेर पनि अहिले फ्रेस भएर पनि कति कामहरू सकेर अब चाहिँ उसलाई उठाउन आँटेको किनभने उसको स्कुल छ. अनि आजको हाम्रो उसको बर्थडेको प्लान चाहिँ के छ भन्दाखेरि चाहिँ भनिदिनुहोस् के छ. हाई एभ्री वान, हाई सबैमा. आज चाहिँ हाम्रो छोराको बर्थडे फर्स्ट अफ अल. अन्त हाम्रो प्लानिङ चाहिँ आज के छ भनेदेखि स्पेसली त्यस्तो स्पेसल त केही पनि छैन. तर आज नानीको स्कुल छ अन्त आफ्टर स्कुल चाहिँ वी आर गोइङ टु आवर भिलेज महजुङ कोची गाउँ. त्यहाँ चाहिँ अब उसको ग्रान्ड प्यारेन्ट्सदेखि लिएर सबै फ्यामिलीहरू चाहिँ गेट टुगेदर अनि सेलिब्रेट गर्ने भएको छ. अनि लेट्स सी है हाउ कस्तो त हुन्छ यो भन्ने म एक्साइटेड छु. खै मलाई चित्तै बुझ्नु, म आफै भन्छु. उसको बर्थडे है अरू बेला चाहिँ मैले यहीँ सेलिब्रेट गरिदिन्छु उसको साथीहरूसँग यताउता मिलेर. अन्त जहिले पनि योभन्दा पहिला चाहिँ जहिले पनि उसको बर्थडेमा चाहिँ एक्जाम पढ्थ्यो कि, सो द्याट हामी तल घर त्यति साह्रो झर्नु सक्थेन. अन्त यसपालि चाहिँ एक्जाम पनि छैन. अनि आज 14th अगस्त, भोलि फेरि 15th अगस्त, अनि छुट्टी पनि छ. सो तल घरमा बाबाहरूले बर्थडे यो गरिदिनु हुँदैछ, मम्मीहरूले रेडी गर्नुहुँदैछ अब सेलिब्रेसनको लागि. सो हामी आज जान्छौँ. अनि आज त्यस्तो स्पेसल यहाँ चाहिँ केही पनि छैन. अन्त त्यही हो, अब म मेरो छोरालाई उठाउँछु. बर्थडे बोय त सुतेको सुतेको छ, कति बजीसम्मको हेरौँ. हेलो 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 हेलो, गुड मर्निङ, ह्याप्पी बर्थडे. God bless you, God bless you, more blessing to you, Mr. Junior Guru. Happy birthday, my baby. Happy birthday. को बच्चे बोइ त छुटिक छुटिक छ त हो. आज एक्साइटेड छैन घर जान्यो. अन्त आज आज कसको बर्थडे हो? मेरो. ह्याप्पी बर्थडे. मेरो छोरा कति बच्चाको भयो? 11. 10 कम्प्लिट, अब 11 लाग्छ. तर आज कति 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 नम्बरको केक काट्नुपर्छ याद छ? कति? 10. ल उठा, उठी गर्नुहोस्, फ्रेस हुनुपर्छ, पूजा गर्नुपर्छ ल. अन्त मेरो छोरालाई बर्थडेको धेरै धेरै शुभकामना छ. वान्स अगेन ह्याप्पी बर्थडे. थ्याङ्क यू. यो मम्मा लभ्स यु सो मच. थ्याङ्क यू. बिजी छ आज. आज मेरो छोरा बर्थडे नबोलेको बोलेको छ हो. त्यो खालको बर्थडे बोय पनि यहाँ पूजा गर्नुहुँदैछ. लु लु पूजा गर, भित्र गएर फ्रेस हुँदै गर ल. अनि आज मेरो छोराको बर्थडे भनेर होला दिन पनि कस्तो राम्रो उज्यालो भइरहेको छ हो गाइजहरू. आज हाम्रो दार्जिलिङको दिन त हो. लु छिटो गर, स्कुल ढिलो हुन्छ बेबी. के बाबा के अमोनि त किटी रहेछ है. ल ओके जाउँ ल. त बर्थडे बोयको बाबाले चाहिँ खाना बनाइदिनु हुँदैछ. अनि म चाहिँ अब आइएम गेटिङ लेट, सो म चाहिँ अब फेरि नानीको मेरो छोराको आज स्कुल लाने मिठाईहरू हो चाहिँ साथीहरूलाई दिन्छ. यो मिसलाई दिनुपर्छ, यो अनुश्री मिसलाई ल ओके. अनि यो चाहिँ फेरि साथीहरूको मिठाईहरू हो ल. अहिले म तिमीलाई सबै किनाइदिन्छु ओके. भाइको चाहिँ स्कुल लाने मिठाई हो. अन्त एउटा कुरा के भन्दाखेरि अब भाइहरू ठुलो भयो हो, अन्त भाइहरूले अब स्कुल जाँदा चाहिँ स्कुल ड्रेसमै जानुपर्छ. सोफाहरू है बर्थडेको ड्रेस लगाएर जानु पाउँदैन अबदेखि स्कुल. ल ए बर्थडे बोय चाहिँ एक्साइटेड छ स्कुल जानुकोमा. ल नानी साथीहरूलाई मिठाईहरू बाँड्नुपर्छ नि त. सो एभ्री वान, अहिले चाहिँ हामी स्कुल जाँदैछु उसलाई म छोड्नुको लागि. नानीलाई स्कुल छोडिराखेर आउँछु अनि त्यहाँदेखि फेरि हामी कहाँ जानुपर्छ भरे बर्थडे सेलिब्रेट गर्नु है. Have a good day. Bye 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 bye. Bisaru jau la. Have a good day.
हेलो एभ्रिवन, वेलकम ब्याक अगेन है. आज चाहिँ एकदम कुदी कुदाई भइरहेको छ मेरो. अलिक नानीको बर्थडेको लागि के प्रिपेयर गर्नुपर्ने थियो, कति किन्नु पनि पर्ने थियो. सो म चाहिँ अलिक बिजी थिएँ, अन्त कुदेको यता र उता हो. अन्त राम्रो ब्लग पनि कन्टिन्यू गर्नु सकेको छुइनँ. अनि अहिले घरमा आएर म फेरि तयार भएर अब नानीलाई स्कुलमा रिसिभ गर्नु जानु आँटेको. त्यहाँदेखि फेरि हामी मङ्गलसुङ झर्छौँ. अन्त त्यहाँदेखि चाहिँ बर्थडे सेलिब्रेट गर्नुपर्छ मेरो छोराको. उसको साथी पनि जाँदैछ हामीसँग. सो अहिलेलाई चाहिँ यति नै. So, I'm going to say one thing. What? Play Ask My Vlog on your phone. Yeah, I mean, go right with it soon. Welcome to my home. Do you want to go? I'll speak English, by the way. Do you want to go? Bring your? Go, yeah. Go, come. Go. Sapela namaste kara. नमस्ते. है नमस्ते सबैजनालाई. काकी जो मम्मी जो है बर्थडे घर झिलिली भइसक्यो. छैन बर्थडे भयो बाटोमै छ. वाउ सो नाउ अमेजिङ है मिङ्ग्युर. सो फाइनली गाइस घर पनि आइपुगेँ म. है रात परिसक्यो हो. घर आइपुग्दाखेरि त अब झन् केकहरू काट्दा त आज त पुरै रात पर्ने रहेछ. आई मिस माई मेरो मङ्गरजुङको रुम हो है गाइस. हेर छाडा नानी हेर है स्यान्डल लगाएर आएको. अब चाहिँ फेरि लुगाहरू चेन्ज गर्छु म हो. अन्त अब आउटफिट चेक. ए ल ल ल बहिनीले लिएको त हौ. है हाम्रो बहिनीले लिएको त. केक चाहिँ केसिका दिदीले पोख्रेबुङबाट बनाइदिनु भएको. एकदमै दामी अन्त डेलिसियस छ. तपाईँहरूलाई पनि डिजाइनहरू अलिक दामी दामी चाहिन्छ भने उहाँलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ है. ए हाम्रो बहिनीले ल्याइदिएको है दादालाई. है गुड गर्ल है. ए खै हाँसिदेऊ न. अरे सेट लु बत्ते बोई यहाँ निस्क त हेरौँ. बत्ते बोईको आजको आउटफिट हेरौँ खै. वा खैरौँ पर जानुहोस् त. सबै बोझहरू पनि आइसक्नु भएको छ हो. सेट छ यहाँ. पाहुनाहरू सबैजना आइराख्नु भएको छ. हेलो बाजेज्यू. यहाँ हाम्रो भाइको मसिनो भाइ साथीहरू छ. हेलो भनिदिनु सबैजनाले. उनीहरू चाहिँ हाम्रो अर्णवको गाउँको साथीहरू है. अब तिमीहरू पनि भित्र अब केक काट्नुपर्छ ल. ल ऊ त सँगैको हो नि. ऊ ए सानो पो त है अझै हाम्रो अर्णवभन्दा. ऊ त वर्षको एक दिन जिठो. उसको भोलि बर्थडे है. यस प्रकाश दाजु. यस साकाजी. Thank you.
टोपी लगाऊ न बहिनी टोपी काम भैन मलाई दिनु नि अम्बिनु पर्छ पैसा हे एकी धन्यवाद अब मलाई खाना बिसिउँछ नवरात्रि हो हैप्पी बर्थडे ह्याप्पी बर्थडे दमादम केक कटाई हुँदैछ यहाँ हाम्रो भाइको 10 वर्षको हलो बाजे किन यसपालि गान्तीहरू अलिक झर्यो जेठा दाजु होइन कान्छा दाजु यति धेरै फरक किन कसरी भयो के अरे छोरी मेरो बहिनीलाई मिठाई दियो लु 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 मेरो लु मेरो भान्जीलाई खै लो राइट ह्यान्डले पो खुवाइदिन्छु त माइजूलाई है मम माइजू खुवाइदिन्छु माइजू माइजू ए लु अलिकति दियो लु ए लु आफै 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 यहाँ चाहिँ हाम्रो फुपा बाजे र फुपू बोजू ए फुपू बोजू ठुलो फुपू र ठुलो फुपा को अरे डल्लु खै सङ्गम काकाको ट्र नै सङ्गम काकाको आसिका फुपू कपालले सबै अनुहार छोप्यो लो अब चाहिँ बिरम काका आउनुभएको छ लो अब काकाको पनि छिट्टै आउँदैछ एक दुई महिना बाद काकाको पनि आउँदैछ भाइको साथी आउँछ कि को आउँछ नन्ना मुन्डाको आगमन हुँदैछ नि हामी अन्त बाबाले चाहिँ यहाँ नानीहरूलाई मिठाई दिनुहुन्छ बाबाको दोस्तहरू हो उनीहरू चाहिँ सबैजना लु आउँदै तिमी मेरो खानापिनाको मेरो भइसकेको छ खानामा के छ सोध्नु यहाँ छ खाना राइस है ए यहाँ छ चिकन फुपूको आइटम यहाँ छ पनिर यहाँ छ अलदम यहाँ कर्ची मर्ची दाल खिर यहाँ छ अचारहरू यहाँ चाहिँ सबै हाम्रो केटापाटीहरू छ हो अब केक काटेर दिनुपर्छ सबैजना लु मेरो छोरालाई यो चाहिँ काकीले गिफ्ट पठाइदिनु भएको छ एउटा चाहिँ सी एउटा बर्थडे गिफ्ट अनदर वान इज
क्याप चाहिँ क्याप समथिङ के छ त्यो चाहिँ तिमीलाई राखीको भाग बहिनीले पठाइदिएको अरे. लु खै हेर ओपन गर अन्त थ्याङ्क यू भन्नुहोस्. हाँसेको अरे हौ हेर फाइनल्ली बर्थडे बोयले चाहिँ खाना खानु आँट्नु भएको छ. बर्थडे बोय चाहिँ एकदम भेज अनि बर्थडे बोयको फ्रेन्ड पनि. ओके ह्याभ नाइस ल ओके गाइस इन्जोय यर मिल. आए नाच्नु बर्थडे बोय. त्यसमा यहाँ हाम्रो केटाहरूको हो सबैजनाको पार्टी गर्दैछ हाम्रो केटाहरूले. कति मारे त नाचे न त कुचे गीतमा नाच्छ लु भन् त म लगाइदिन्छु. कुचे गीतमा नाच्छ ल पार्टीहरू चाहिँ हामी लास्टमा प्रोग्राम ऊ पर दुईजना फुपूहरू लुकिरहेको छ. दुईजना फुपूहरू यहाँ डेकोरेसन गर्नेमा हुँदैछ. पेम गुरुङले चाहिँ यहाँ आज क्लिनिङको लास्ट भेट्दैछ. यहाँ डल्लुको फुपू अल द वे फ्रम बालासन एकदम ड्राइभिङ गर्नु आइपुग्नु भएको छ. बालासनबाट ड्राइभिङ गर्नु यहाँसम्म आइपुग्नु भएकोमा तपाईँलाई कस्तो लाग्दैछ भनिदिइहाल्नुहोस्. यो त जहिले एज युजुअल हो है बहिनी यतिको त हुनै पऱ्यो नि. धेरै धन्यवाद है धन्यवाद. बाई बाई मेरो भान्जी खै बाई बाई गरेको बाई. तपाईँले आमा धेरै धेरै धन्यवाद. फुपूलाई धेरै धेरै धन्यवाद. हलो बाजेलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भएकोमा. अनि आउनु न बाबा यहाँ स्पेसली थ्याङ्क्स टु माई फादर इन ल है. एकदम बर्थडे बोय भन्दा पनि धेरै एक्साइटेड. अन्त यता मेरो माताजीलाई धेरै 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 भन्दा पनि धेरै धेरै धन्यवाद आजको प्रोग्राम एकदम सक्सेस गरिदिनु भएकोमा. भन्दै अब हामी पनि माथि आफ्नो गुणतिर लाग्नुपर्छ हो. अब आजको चाहिँ हामी मेरो छोराको बर्थडे यस्तै भयो. माथिदेखि यता तल आउँदा के गर्दा है यस्तै भयो गाइजहरू. अब केटाकेटीलाई लिएर जानुपर्छ माथि सुताउनु पनि पर्छ. उसको साथी पनि छ हो. अनि आज रेस्ट गर्नुपर्छ. भोलि फेरि 15 अगस्त भोलि फेरि अर्कै हुन्छ इभेन्ट हो. यो साललाई यति नै है. अब यो डेकोरेसन भोलिसम्म कति सुक्छ होला कति फुट्छ होला. अब हामी पनि लागेको माथितिर. हजुर चाहिँ हामी नानीको बर्थडेहरू सकेर आइसक्यो है. अनि फ्यामिलीमा सबैजना कस्तो मजा भयो मिगिर कमी बेबी. अनि मजा भयो रमाइलो भयो. मेरो छोराको साथी पनि आएको जस्तै हेलो टु एभ्रीवन. ओके अनि आइ एम सो ब्लेस्ड टु ह्याभ यु अल इन माई लाइफ. मेरो सोसियल मिडियाको फ्यामिलीहरू अनि मेरो घरको त सबैजना भइहाल्नु भयो होइन. तपाईँहरू पनि सबैजनालाई धेरैभन्दा धेरै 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 धन्यवाद कि मेरो छोरालाई सबैजनाले आफ्नो एउटा यति किमती टाइम निकालेर मेरो छोराको लागि एउटा ब्लेसिङ दिनुभएको छ है. माया दिनुभएको छ केयर देखाइदिनु भएको छ. आइएम सो थ्याङ्कफुल टु यु अल. अनि मैले सबैलाई पर्सनली म्यासेज जो जसलाई गर्नु सकिनँ मेरो ब्लगदेखि भनिरहेको छु कि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद है. तपाईँ पनि भनिदिनुहोस्. ओके सो एभ्री वान द पिपल हु केम हियर अलोङ विथ मिङ्गुर एन्ड अल एन्ड विथ अल चिल्ड्रेन आई एम भेरी थ्याङ्कफुल and happy that you all came here. This is one of my happiest moments of my life. And the social media ko family la pani thankful hunuhos. And thank you for the family I have made on social media. You all are the ones that supported me and my mother and our vlogs with love and likes. Thank you. Okay, thank you so much. And once again, happy birthday my baby. Thank you. Thanks for coming my baby. You're welcome. I love you. Thank I love you. You both. Thanks mom. Okay. Thanks. Okay, bye-bye. Good night. Good night. See you. And don't forget to like, subscribe, comment, and share the video. We'll see you in the next vlog. Bye-bye. See you. Bye.